सबैजनालाई राम राम। यहाँ सबैजनालाई स्वागत। सधैँ चाहिँ बुधबारको दिन आज हाम्रो योगीको आत्मकथाको बारेमा चर्चा गर्ने दिन। योगीको आत्मकथाले वास्तवमा चाहिँ कहिलेकाहीँ हाम्रै आत्मकथा बोल्या हो कि जस्तो पनि लाग्छ। तैपनि हामी त्यो योगीको अवस्थामा त पुगेका छैनौँ। फेरि पनि कतै कतै हामीलाई पनि छोको जस्तो लाग्छ। हामी मध्ये धेरै योगीको अवस्थामा पनि पुग्नुभयो होला। त मैले यहाँ आज एउटा गीताको 9 अध्यायको 16 नम्बरको श्लोकलाई चाहिँ नै स्मरण गरेर सुरु गरेर वाचन गरेर म यो आज योगीको आत्मकथालाई अगाडि बढाउँछु। यो श्लोक छ, अहम क्रतुरहम यज्ञ स्वदाहमौषधम मन्त्रो हमे वाज्य महमग्निरहमुतम। यसले के भनेको छ भने म सबै अनुष्ठानहरू पनि मै हुँ, यज्ञ पनि मै हुँ, पितृतर्पण पनि मै हुँ, यज्ञमा पढिने मन्त्र पनि मै हुँ र यज्ञको अग्नि पनि मै हुँ, होमिने घिउ पनि मै हुँ, आहुति पनि मै हुँ र सबै मै हुँ। यसरी भगवानबाट भनिएका श्लोक उच्चारण गर्दै मैले यो आजको योगीको आत्मकथाको चौथो श्रृङ्खला पनि परमात्मालाई समर्पण गर्दै मैले यहाँहरूसँग यसलाई अगाडि बढाउने निवेदन गरेँ। गएको हप्तामा हामीले एकजना सन्तलाई अपराधी ठानेर हात काटिएको कथा सुन्यौं। त्यो कथालाई हामीले विचित्रको कथा भनेका थियौं। हात काटिँदा पनि शोक नगर्ने, हात काटिँदा पनि पीडा नहुने, हात काट्ने मान्छेलाई, हात काट्ने अधिकारीलाई मेरो हात काटेकोमा ग्लानीको बोध नगर्नु भनेर भन्ने सन्तको बारेमा चर्चा गर्यौं। र 2 दिनपछि यहाँ आउनु, तिमीले मेरो काटिएको हात सम्पूर्ण रूपले ठिक भइसकेको तिमीले पाउनेछौ भनेर भन्नुभएको सन्तको बारेमा चर्चा गर्यौं। र 2 दिनपछि हात काट्ने अधिकारी, पुलिसका अधिकारी जसले हात काटेका थिए उनी गए, उनले हेरे, घाउ सन्चो भइसकेको थियो। यतिसम्म कि घाउ सन्चो हुनु त घाउ सन्चो हुने त अर्को कुरा हो कि त्यहाँ त एउटा खतसम्म पनि थिएन, घाउ भएको ठाउँमा कुनै खतसम्म पनि थिएन। यति भइसकेपछि ती सन्तले म यहाँबाट ऋषिकेश हुँदै हिमालयको एकान्ततिर जान्छु भनेर आशीर्वादका स्वरूपमा आफ्नो हात उठाएर ती अधिकारीलाई आशीर्वाद दिएर आफू चाहिँ हिमालयतिर हिँड्नुहुन्छ। त यहाँ मलाई लागेको कुरा के भने कि ती सन्तले ती पुलिस अधिकारीलाई बोलाएर मेरो हात ठिक भएको छ भनेर देखाउन जरुरत थियो, आवश्यक थियो। त्यहाँ कुनै प्रसङ्गले त्यो चिज मागेको थियो? थिएन, पक्कै पनि थिएन। तर मैले यहाँ यस्तो मलाई लागेको कुरा म हजुरहरूसँग सेयर गर्छु। यहाँ यो प्रसङ्गले सन्तको स्वभावलाई, सन्त कस्तो हुन्छन् भनेर दर्शाएको छ, सन्तको स्वभावलाई दर्शाएको छ। सन्त आफैमा शान्त हुन्छन्, आफूमाथि हानि गर्ने प्रति पनि कुनै द्वेष भाव छैन सन्तको। यो घटनामा यस्तै देखाइन्छ, यस्तै देखिएको छ। र अर्को कुरा, सन्त आफ्नो कारणले कसैले पनि हीनता बोध गर्न नपरोस् भन्ने चाहन्छन्। त्यसैले सन्त को हुन् त? सन्त एक उद्धारक हुन् जसले अरूको उद्धार गर्छ। यदि मनुष्य हीन भावले ग्रसित भयो भने त्यस्तो हीन भावले ग्रसित भएको मानिसको उद्धार हुन सक्दैन। त्यसैले यहाँ ती पुलिस अधिकारी पनि सन्तको हात मैले काटेँ भनेर जीवनभरि उनले हीनता बोध गर्न नपरोस् भनेर त्यो सन्तले आफ्नो हात ठिक भएको र यतिसम्म कि खतसम्म पनि नभएको देखाएर ती पुलिस अधिकारीलाई हीन भावनाबाट ग्रसित हुनबाट उन्मुक्त गराउनको लागि चाहिँ यो चिज
गराउनु भएको हो भन्ने चाहिँ मेरो आफ्नो विश्लेषण रहेको छ। यो विश्लेषणसँग सहमत हुन पनि सकिन्छ, सहमत नहुन पनि मिल्छ। यो मैले यहाँहरूलाई छोडेँ, मलाई आफूलाई लागेको कुरा मात्रै मैले यहाँ सेयर गरेको हुँ हजुरहरूसँग। र योगानन्दजी अगाडि भन्नुहुन्छ, हामीले योभन्दा अगाडि त धेरै कुरा सुनिसकेका छौँ, अब म त्यसपछिको चर्चा अगाडि गर्छु, लिएर आउँछु। योगानन्दजीले भन्नुहुन्छ, मैले र अमरले त्यस्ता महान सन्त जसले आफ्नो हात काट्ने अधिकारीलाई, पीडा दिने अधिकारीलाई पनि क्षमा दिए, त्यस्ता सन्तलाई हामीले भेट्न सकेनौँ, हामीले भेट्न पाएनौँ। जे होस्, हाम्रो हिमालयको यात्राको क्रममा हरिद्वारमा समातिएका हामी, पुलिसद्वारा समातिएका हामी, पारिवारिक निर्देशनमा, परिवारको निर्देशमा पुलिसद्वारा समातिएका हामी र हाम्रा उदासपूर्ण अवस्थामा ती पुलिस अधिकारीले यति मिठो र सुन्दर घटनाको माध्यमबाट हामीलाई रोमाञ्चित बनाइदिनु भयो, खुसी तुलाइदिनु भयो, रमाइलो गराइदिनु भयो। त्यसका लागि हामीले ती पुलिस अधिकारीलाई धन्यवाद दियौँ भनेर भन्नुहुन्छ। र त्यसपछि पुलिसको निगरानीमा हुनुहुन्छ। यद्यपि योगानन्दजी, अब यो उमेरको हिसाबले योगानन्दजीको उमेरलाई हेर्ने हो भने त्यति बेला 14-15 वर्षको हुनुहुन्छ। अब योगानन्दजीले अमरलाई भन्नुहुन्छ, अमर, हामी हरिद्वारमा छौँ, हरिद्वारबाट ऋषिकेश खास टाढा छैन, हामी हिँडेर पनि पुग्न सक्छौँ, त्यसैले मौका मिल्ने बित्तिकै हिँडिहालौँ, भागिहालौँ है भनेर भन्नुहुन्छ। अब मैले हजुरहरूलाई के निवेदन गर्छु भने, ऋषिकेशबाट हरिद्वारबाट ऋषिकेशको दूरी भनेको 21 किलोमिटर छ। अहिले पनि हामीले हेऱ्यौँ भने हरिद्वारबाट ऋषिकेश जाँदाखेरि हरिद्वार कट्ने बित्तिकै अलिकति जङ्गल आउँछ, त्यसपछि मात्रै अरू नयाँ नयाँ बनेका होटलहरू, आश्रमहरू बनिरहेछन्। अब यो घटनाको कुरा, यो कथा, यो प्रसङ्ग चाहिँ कहिलेको भन्दाखेरि आजभन्दा 110 वर्ष जति अगाडिको प्रसङ्ग हो। त हामीले एउटा के अन्दाज लगाउन सक्छौँ भने, आजभन्दा 110 वर्ष अगाडि हरिद्वारबाट ऋषिकेशसम्मको बाटो त्यो एकदमै घना जङ्गलको बाटो थियो, त्यो सहज बाटो थिएन। र त्यो जङ्गलको अवस्थामा, त्यो जङ्गलको बाटोमा पनि योगानन्दजीलाई के चाहिँ लाग्छ भनेदेखि हामी यहाँबाट फुत्यौँ भने हामी ऋषिकेश पुग्न सक्छौँ, ऋषिकेश जान्छौँ, पैदल जान सक्छौँ भनेर उहाँले भन्नुहुन्छ। यसको अर्थ के हो भने उहाँमा हिमालय प्रतिको मोह र गुरुप्रतिको खोजी यस्तो तीव्र थियो, यस्तो तीव्र थियो कि उहाँले ती सबै चिजहरूलाई चाहिँ सरल ठान्नुहुन्थ्यो। ती जङ्गल, त्यो 20-21 किलोमिटरको हिँडाइ, यी सबै चिज चाहिँ उहाँले त्यसलाई सरल ठान्नुहुन्थ्यो। तर यता अमर भने उहाँको साथी, उनी चाहिँ निराश थिए। किन निराश थिए त भन्दा, पुलिसको कस्टडीमा जाने बित्तिकै, पुलिसले आफ्नो निगरानीमा राख्ने बित्तिकै पुलिसले उहाँहरूसँग भएको पैसा सबै खिचेर राखेको थियो। पैसा नहुने बित्तिकै अमर चाहिँ निराश भए। अब योगानन्दजीको विश्वास र पैसासँगको सन्दर्भको कथा चाहिँ योभन्दा पछाडि आउँछ कि पैसा नहुँदा पनि योगानन्दजीले कसरी चाहिँ आफूलाई व्यवस्थित गर्नुभएको थियो, कसरी परमात्माको कृपा भएको थियो भन्ने कुरा योभन्दा पछाडिको प्रसङ्गमा आउँछ। यो सम्भवतः आज आउँदैन होला। तर अमरमा चाहिँ, तर अमरलाई पैसा पुलिस अधिकारीले खिचिसकेपछि उहाँमा निराश थियो। अब पुलिसको निगरानीमा परेको 3 दिनपछि योगानन्दजीको दाजु अनन्त र अमरको दाजु चाहिँ उहाँहरू भएको ठाउँमा उहाँहरूलाई लिन आउनुहुन्छ। योगानन्दजीले आफ्नो दाजुलाई देख्दाखेरि उहाँ रमाउनुहुन्न, उहाँ खुसी पटक्कै देखिनुहुन्न। त्यो कुरा दाजु अनन्तले बुझ्नुहुन्छ र दाजु अनन्तले भन्नुहुन्छ, तिमीलाई कस्तो भइरहेको छ त्यो म बुझ्दछु, तर मेरो कुरा के हो भने तिमी भागेदेखि, तिमी हराएदेखि पिताजी अत्यन्त दुखित हुनुहुन्छ। तो आफ्नो दुखी पिताजीलाई तिमीले भेट। र हामी यहाँबाट फर्कने क्रममा हामी बनारसमा जानेछौँ, एकजना साधुलाई भेट्नेछौँ, त्यसपछि हामी कलकत्ता जानेछौँ, घरमा जानेछौँ भनेर भन्नुहुन्छ। र त्यसपछि पिताजीलाई भेटिसकेपछि तिमीले आफ्नो हिमालयतिरको यात्रा जारी राख्न सक्नेछौ, गुरुको खोजी पनि जारी राख्न सक्नेछौ भनेर भन्नुहुन्छ। त एकजना हिमालयको यात्रामा चाख राख्ने, इच्छा राख्ने योगानन्दजी र गुरुको खोजीमा निरन्तर लागिरहने योगानन्दजीलाई दाजुले
हिमालयतिरको यात्रा पनि जारी राख्न सक्नेछौ र गुरुको खोजी पनि जारी राख्न सक्नेछौ भन्दा उहाँ त खुसी हुनुपर्ने हो नि। तर उहाँ खुसी हुनुहुन्न। उहाँलाई के लाग्छ भने पक्कै पनि दाजुले कुनै तिगडम गरिरहनु भएको छ, कुनै योजना बनाइरहनु भएको छ, जसले गर्दाखेरि चाहिँ यो कुराहरू गरिरहनु भएको छ। नत्र भने उहाँहरूले त मलाई हिमालयतिर जान दिने मान्छे त होइन भन्ने कुरा उहाँको मस्तिष्कमा आउँछ। तर यता अमर भने आफ्नो दाजुलाई भेट्ने बित्तिकै अत्यन्त खुसी हुन्छन्, रमाउँछन् र भन्छन् म मुकुन्दसँग, मुकुन्द भनेको योगानन्दजीको बचपनको नाम, म मुकुन्दसँग अब कहिले पनि हरिद्वार आउँदिनँ भनेर भन्छन्। र यसरी यो पटकको हिमालयको योगानन्दजीको चाहिँ हिमालयको यात्राको प्रयास चाहिँ असफल हुन्छ र उहाँ आफ्नो दाजुसँग हरिद्वारबाट बनारस फर्कनुहुन्छ। बनारसमा फर्केपछि दाजुले एकजना पण्डितको घरमा लिएर जानुहुन्छ। पण्डितका छोरा एकदमै प्रखर वाचक जस्ता हुन्छन्, प्रष्ट बोल्ने, हकी स्वभावका। र त्यहाँ जाने बित्तिकै ती पण्डितका छोराले प्रवचन सुरु गर्छन् योगानन्दजीलाई सुनाउनलाई। र उनको पुरै प्रवचन केमा केन्द्रित हुन्छ भने एकदमै दार्शनिक प्रवचन हुन्छ र उनको पुरै प्रवचन चाहिँ योगानन्दजीको सन्यास हुने जुन इच्छा छ त्यो उचित होइन भनेर प्रमाणित गर्न र उहाँको सन्यासी बन्ने इच्छालाई निरुत्साहित गर्ने कुरामा चाहिँ केन्द्रित हुन्छ। उनको सारा प्रवचन त्यस कुरामा केन्द्रित हुन्छ। र ती प्रवचकको भनाइ पनि कस्तो हुन्छ भने, ती पण्डितको छोराको भनाइ कस्तो हुन्छ भने, यो संसार छ, हामी यो संसारमा आइसकेपछि हाम्रा प्रारब्ध कर्महरूबाट मुक्ति पाउनको लागि हामीले संसारमा सांसारिक अनुभव गर्नै पर्ने हुन्छ। सांसारिक अनुभव नगरिकन हाम्रा पूर्व कर्महरूबाट हामीले छुटकारा पाउन सक्दैनौँ। त पूर्व कर्म भनेको प्रारब्ध कर्म या सञ्चित कर्म, जे भनौँ, भाषाको मात्रै कुरा हो। त्यो पूर्व कर्महरूबाट मुक्ति नभएसम्म ईश्वर प्राप्तिको सम्भावना रहँदैन। र यदि पूर्व कर्म नगरिकन ईश्वर प्राप्तिका लागि हामीले जबरजस्ती गर्यौँ भने दुर्घटनादेखि बाहेक अर्को के हामीले पाउँदैनौँ। हाम्रो जीवनमा दुर्घटना हुन्छ भनेर पण्डितका छोराले भन्छन् र योगानन्दजीलाई पनि लाग्छ। पण्डितका छोरा प्रखर वाचक हुन्छन्। र अब यहाँनिर बुझ्नुपर्ने कुरा के हो भने योगानन्दजीलाई उसले भनेको कुरा सही हो। प्रारब्ध कर्मबाट छुटकारा नपाएसम्म ईश्वरको प्राप्ति सम्भव छैन, कुरा सही हो। तर योगानन्दजीको प्रारब्ध कर्म के थियो भन्ने त्यो पण्डितको छोरालाई के थाहा? उसले त पहिलोचोटि देखाएको छ। मान्छेलाई देखेर उसको प्रारब्ध कर्म के छ भनेर थाहा हुने कुरो पनि होइन। र उसले प्रवचन दिएर तेरो प्रारब्ध कर्म चाहिँ यो छ होइन, तेरो प्रारब्ध कर्म चाहिँ नछुटिकन तैँले ईश्वरको प्राप्ति गर्न सक्दैनस् भन्ने तर्क उसको आफैमा गलत हुन्छ। र यस कुराले चाहिँ के चाहिँ सङ्केत गर्दछ भने पक्कै पनि यो दाजु योगानन्दको कुनै योजना हो जसले लिएर गएर पण्डितलाई भेटाउनु भएको छ र चाहिँ योगानन्दजीको सन्यासी हुने जुन इच्छा छ त्यसबाट रोक्नु र त्यसलाई चाहिँ सन्यासी हुन नदिनु, यो आदि इत्यादिको चाहिँ योजनाभित्र चाहिँ यो कुरा भइरहेको छ भन्ने त्यहाँ हामीले बुझ्न सक्छौँ। र यसलाई कसरी पनि अर्को चाहिँ ऊ हो भने अब यो पनि पण्डितजीलाई के भनिएको होला जस्तो लाग्छ भनेदेखि पण्डितजीलाई पनि कुनै लोभ देखाइएको होला के, पण्डितजीलाई यति पैसा दिन्छु उति पैसा दिन्छु भनेर कुनै लोभ देखाइएको हुनाले पण्डितले पनि त्यही अनुसार अगाडि कुरा गरे। त्यही अनुसार चाहिँ पण्डितले पनि उनलाई यो सन्यासको बाटो चाहिँ उचित होइन भनेर चाहिँ उनलाई कन्भिन्स गर्न खोजे। तब यहाँनिर चाहिँ हामीले अगाडि अनन्तजीको चाहिँ योगानन्दको दाजु अनन्तको टेलिग्राम जुन चाहिँ सबै स्टेसनहरूमा उहाँले पठाउनु भएको थियो, त्यो टेलिग्राममा के लेखिएको थियो भन्ने कुरालाई हामीले एकचोटि पछाडि फर्केर हेऱ्यौँ भने त्यहाँ लेखिएको के थियो, भगुवा केटाहरू समात्नेलाई उचित पुरस्कार दिइनेछ भनेर टेलिग्राममा लेखिएको थियो भनेर हामीले योभन्दा अगाडि चर्चा गऱ्यौँ।
अब भगुवा केटाहरूलाई समात्नको लागि उचित पुरस्कार दिइनेछ भनेर भन्नुभएका अनन्तले योगानन्दको सन्यास मोह भङ्ग गर्न सकेमा ती पण्डितजीलाई पनि उचित पुरस्कार दिने व्यवस्था गर्नुभएको थियो भनेर हामीले अन्दाज लगाउन सजिलै सक्छौँ, हैन? अब यहाँ पण्डितजीले त ती कुरा गरे। योगानन्द 13-14 वर्षको हुनुहुन्छ। योगानन्दको मनमा चाहिँ अलिकति हलचल चाहिँ लिएर आयो पण्डितको कुराले, हैन? अनि त्यसपछि योगानन्दजीले ठ्याक्कै के सम्झनुहुन्छ भनेदेखि भागवत श्रीमद् भगवत गीताको अध्याय 9 को 30औं श्लोक र 31औं श्लोकलाई सम्झनुहुन्छ। त्यहाँ के भनिएको छ भने अपि चेत्सु दुराचारो भजते मामनन्यभाग साधुरेव च सबन्तव्य सम्यक व्यवसितो हि स भन्ने श्लोक छ। त्यस्तै गरेर अर्को 31औं श्लोकमा चाहिँ के छ भने क्षिप्रम भवति धर्मात्मा शाश्वत शान्ति निगच्छति कौन्तेय प्रतिजानीहि न मे भक्त प्रणिष्यति। यो दुईटा श्लोक योगानन्दजीले सम्झनुहुन्छ। यसको अर्थ के हो भने जतिसुकै दुराचारी किन नहोस्, अपि चेत्सु दुराचारो, जतिसुकै दुराचारी किन नहोस्, भजते मा मनन्य भाग, यदि मलाई आनन्द भावले अनन्य भावले मलाई जप्दछ भने, भज्दछ भने यसलाई महात्मा नै सम्झनु पर्छ। अब पण्डितजीका छोराले भनेको कुरालाई छोडेर जस्तोसुकै अवस्थामा पनि परमात्मालाई सम्झेपछि त त्यसलाई महात्मा सम्झनु भन्ने पर्छ भनेर गीतामा भनिएको छ भनेर आफैले आफूलाई सान्त्वना दिनुहुन्छ। र फेरि अर्को श्लोकको त्यस्ता मान्छे चाँडै धर्मात्मा हुन्छन्, क्षिप्रम भवति धर्मात्मा, चाँडै धर्मात्मा हुन्छन् र नित्य शान्ति पाउँदछन्। त्यसैले हे कौन्तेय, हे अर्जुन, यो घोषणा गर कि नमे भक्त प्रणिष्यति, मेरा भक्तहरू, कृष्णका भक्तहरू कहिले पनि मर्दैनन्, कहिले पनि दुःख पाउँदैनन्। अब यहाँ पण्डितले के भने जबरजस्ती गरियो भने दुर्भाग्यको सामना गर्नुपर्छ भन्नु भनेका छन्। त्यसैले यो श्लोकमा हाम्रो योगानन्दजीले नमे भक्त प्रणिष्यति, भगवानका भक्त, कृष्णका भक्त कहिले पनि दुखी हुँदैनन् भनेर आफैले आफैलाई सान्त्वना दिनुहुन्छ। र तैपनि यति हुँदाहुँदै पनि ती पण्डितको कुराले, पण्डितका छोराको कुराले योगानन्दजी भन्नुहुन्छ मेरो आत्मविश्वासमा अलिअलि हलचल त पारेकै थियो भन्नुहुन्छ। त्यसैले योगानन्दजीले आफ्नो सम्पूर्ण शक्ति लगाएर ईश्वरसँग मेरो यो दुविधापूर्ण अवस्थाबाट छुटकारा गराइदिनुहोस् प्रभु भनेर चाहिँ मौन प्रार्थना गर्नुहुन्छ परमात्मासँग र भन्नुहुन्छ हे भगवान, मेरो जीवनको बाटो संसार हो या सन्यास हो, यो कुरा मलाई आज स्पष्ट पारिदिनु पर्यो भनेर योगानन्दजीले परमात्मासँग प्रार्थना गर्नुहुन्छ। जसै योगानन्दजीको प्रार्थना तीव्र हुँदै जान्छ त्यहाँ त्यो पण्डितको घर अगाडिपट्टि बाटोमा एकजना साधु आइपुग्छन् र साधुले बोलाउँछन् योगानन्दजीलाई र भन्छन् वत्स, त्यो अज्ञानी पण्डितको कुरा नसुन, तिम्रो प्रार्थनाको उत्तरमा परमात्माले मलाई तिम्रो लागि आश्वस्त गराउन मलाई पठाउनु भएको छ। तिम्रो एकमात्र बाटो हो सन्यास, तिम्रो जीवनको एकमात्र बाटो हो सन्यास भनेर साधुले भनिदिनुहुन्छ। त साधुले यति भनिसकेपछि योगानन्दजीलाई आनन्द महसुस गर्नुहुन्छ र त्यति भनेर साधुले चाहिँ आशीर्वादको रूपमा चाहिँ हात माथि उठाएर योगानन्दजीलाई त्यसको चाहिँ नि त्यो पण्डितको उसबाट चाहिँ नि तुरुन्त लाएर आफूलाई छोडाइहाल, त्यहाँ नजाऊ भनेर योगानन्दजीलाई भनिसकेपछि त्यति भनेर त साधु अगाडि हिँड्नुभयो। यता पण्डितजीले फेरि के भन्छन्, चिच्चाएर बोलाउँछन् ती उसलाई, साधुलाई, ती योगानन्दजीलाई चिच्चाएर बोलाउँछन्, ए कहाँ चाहिँ नि त्यो साधुको कुरा चाहिँ नि सुनेको भनेर पण्डितजीले यता बोलाउँछन्। अब यो पण्डितजीले बोलाएपछि के भने भन्नुभन्दा अगाडि मैले योगानन्दजीले साधुमा के देख्नुभयो भन्ने कुरा थोरै चर्चा गर्छु। योगानन्दजीले त्यहाँ के भन्नुभएको छ भने
ती साधुको आँखाबाट एउटा तीव्र प्रचण्ड शक्ति प्रभावित भइरहेको देखेँ भनेर भन्नुभएको छ। मैले यहाँ हजुरसँग एउटा निवेदन के गर्न चाहन्छु भने जो सच्चा साधक छ उसका आँखा तेजिला र अनुहार ओजपूर्ण हुन्छ। हामीले अलिकति मनन गरेर हेर्नुपर्छ। जो सच्चा साधक छ उसको आँखा एकदम तेजिलो हुन्छ र अनुहार ओजपूर्ण हुन्छ। अनुहारको रङ कालो हुन सक्छ, अनुहारको रङ सेतो हुन सक्छ, अनुहारको रङ खैरो हुन सक्छ, तर आभाले दीप्त हुन्छ। औरा भन्छ नि, आभाले दीप्त हुन्छ र त्यस आभाको व्याप्तताले गर्दाखेरि त्यस साधुको, त्यस सन्तको, त्यस महान आत्माको नजिक बस्ने मानिसहरू केही शान्त हुन्छन्, केहीलाई चाहिँ आश्चर्य लाग्छ। शान्तको हुन्छन् जो परमार्थी छन्, जो अध्यात्ममा विश्वास गर्छन्, जो परमात्मामा विश्वास गर्छन्, उनीहरू शान्त रहन्छन्। तर जो ब्रह्ममा विश्वास गर्छन् ऊ शान्त रहन्छन्, जो संसारमा विश्वास गर्छ ऊ चाहिँ फेरि आश्चर्यमा रहन्छ। अशान्त हुँदैन, आश्चर्यमा रहन्छ। त्यसैले हाम्रो चाहिँ गीताको एउटा श्लोक छ नि, हजुरहरूलाई के कति चाहिँ ऊ छ याद होला। यहाँ चाहिँ मैले यो कोमल गीताबाट म हजुरले सुनाउँछु। आश्चर्य भई यसकन हेर्छ कोही, आश्चर्यकै साथ कहन्छ कोही, आश्चर्य मानिकन सुन्छ कोही, सुने पनि केही बुझ्दैन कोही भनेर यहाँ चाहिँ भनिएको छ। यो भनेको के हो भने यो त्यस्ता सांसारिक मान्छेहरू हुन्छन् जसले त्यो प्रचण्ड तेज देख्छ तर उसलाई आश्चर्य हुन्छ। त्यो घटनाहरू घटेका हुन्छन् तर उसलाई आश्चर्य मात्रै लाग्छ हुन्छ। ऊ शान्त हुन सक्दैन किनभने उसलाई ब्रह्मको ज्ञान छैन। त्यसले गर्दाखेरि ती त्यस्ता चाहिँ सांसारिक मान्छेहरू चाहिँ आश्चर्यमा परिराखेका हुन्छन्। अब यहाँ मैले आँखाको कुरा चाहिँ गरिरहँदाखेरि आँखा चाहिँ मानिसको चाहिँ शरीरको एउटा त्यस्तो अङ्ग हो जसले सत्य र असत्यको फरक तत्काल छुट्याउँछ। हामीले अलिकति अवलोकन गर्यौं भने हामीले कुनै पनि व्यक्तिले सत्य बोलिरहेको छ कि छैन भन्ने कुरा हामीले उसको आँखाको हेराइबाट हामी थाहा पाउन सक्छौं। कुनै व्यक्तिले सत्य बोलिरहेको छ भने उसको आँखामा निश्चलता आउँछ। ऊ कन्फिडेन्टली आँखा हेरेर कुरा गर्न सक्छ, आँखा जुदाएर कुरा गर्न सक्छ। तर यदि कसैले छलपूर्वक कुरा गरेको छ, झुटो कुरा गरेको छ भनेदेखि उसको आँखाको दृष्टि एक ठाउँमा रहँदैन। कहिले दायाँ भाग्छ, कहिले बायाँ भाग्छ, कहिले तलतिर भाग्छ, कहिले कता भाग्छ, ऊ एक ठाउँमा फोकस हुन सक्दैन। त्यसो भएको हुनाले यहाँ चाहिँ योगानन्दजीको यो योगीको आत्मकथाका प्रसङ्गहरूमा सन्तहरूको आँखा र दृष्टिका कुराहरू पटक पटक आउँछन्। यसको कारण के हो भने यो दृष्टिबाट सत्य र असत्यको पहिचान गर्न सकिन्छ भनेर यहाँ चाहिँ यसलाई यसरी चाहिँ व्याख्या गरिएको हो भन्ने मलाई लाग्छ। मैले यो आफ्नो चाहिँ आफूलाई लागेको कुरा मात्रै यहाँ सेयर गरेको हुँ। र त्यसपछि यता पण्डितले बोलाए योगानन्दजीलाई। पण्डितले बोलाएर के भन्छ भनेदेखि पण्डितले के भन्छन् भनेदेखि ए त्यो एकजना साधु तिमी जस्तै ईश्वरको अनिश्चित खोजीमा आफ्नो घर छोडेर हिँडेको पागल हो भनेर पण्डितले भन्छन् साधुको हकमा। अब यहाँनिर त्यो साधुलाई त्यो पण्डितलाई योगानन्दजी घर छोडेर हिँडेको भन्ने कसरी थाहा हुन्छ? योगानन्दजीले ईश्वरको खोजीमा हिँडेको भनेर कसरी थाहा हुन्छ भनेपछि हामीले यहाँ के बुझ्न सक्छौँ भने त्यो पण्डितलाई दाजु अनन्तले पहिले नै त्यहाँ तयार गरेर मेरो भाइ यस्तो यस्तो छ, त्यसो भएको हुनाले यसको यो मोह छ, यो साधु खोज्ने, यो हिमालयतिर हिँड्ने, यो सबै चिज चाहिँ भङ्ग गरिदिनु पर्यो भनेर यसलाई त्यो पण्डितलाई चाहिँ तयार गर्नुभएको भन्ने चाहिँ हामीले स्पष्ट हुन सक्छौँ यहाँ। र त्यसपछि अब ती पण्डितले बोलाइसकेपछि योगानन्दले आफ्नो दाजुसँग भन्नुहुन्छ मलाई त्यस पण्डितसँग बेतुकको कुरा गर्न मन लागेन र दाजुलाई जाउँ यो विवादमा म अल्झिन चाहन्न दाजु भनेर भन्नुहुन्छ। र उहाँहरू दुईजना दाजुभाइ कलकत्ता जाने ट्रेनमा हिँड्नुहुन्छ, बनारसबाट कलकत्ता जाने ट्रेनमा। अब यहाँ एउटा सानो प्रसङ्ग छ, छोटो प्रसङ्ग। अब योगानन्दजीले दाजुलाई सोध्नुहुन्छ कि तपाईँ त जासुस हुनुहुँदो रहेछ, हामी भाइको कसरी पत्ता लगाउनु भयो भनेर भन्नुहुन्छ। अनि
दाजुले चाहिँ ट्रेनमा हिँडिरहँदाखेरि भन्नुहुन्छ, सबभन्दा पहिला त तिमी हराउने बित्तिकै भोलिपल्ट बिहान म तिम्रो स्कुलमा गएँ। स्कुलमा गइसकेपछि थाहा पाएँ कि मैले तिम्रो एकजना साथी अमर पनि चाहिँ क्लास छोडेको रहेछन् अघिल्लो दिन। त्यसपछि म अमरको घरमा गएँ। अमरको घरमा गइसकेपछि अमरको पिताजीले पनि अघिल्लो दिनै घरबाट हिँडेको भन्ने कुरा बताउनु भयो। त्यसपछि अमरको टेबलमा गएर हेरेँ, कलकत्ताबाट हरिद्वारसम्म जाँदाखेरि कुन कुन सहरहरू पर्छन् त्यो नक्सामा चाहिँ चिन्ह लगाएको फेला पारेँ। अनि त्यहाँबाट निस्किन लाग्दाखेरि चाहिँ बाटोमा एउटा बगीवाला थियो। बगीवालाले चाहिँ अमरको पिताजीलाई चिन्थ्यो। अनि त्यो बगीवालाले अमर लगायत अर्को 2 जना केटाहरू चाहिँ युरोपियन पोसाक, बेलायती पोसाकमा हावडा स्टेसनबाट बर्धमानका लागि हिँडेका छन् भन्ने कुरा चाहिँ बताइदिए। त्यसो भनिसकेपछि मसँग 2टा सूत्र भयो। एउटा चाहिँ सहरहरूको चिन्ह लगाएको सूत्र, अर्को चाहिँ 3टा केटाहरू चाहिँ युरोपियन ड्रेस, बेलायती ड्रेस लगाएर घरबाट भागेका। यो 2टा कुरा थाहा भयो। यो 2टा कुरा थाहा पाउने बित्तिकै मैले सबै रेलवे स्टेसनहरूमा यो टेलिग्राम पठाएँ। 3 जना केटाहरू बेलायती ड्रेसमा भागेका छन् भनेर टेलिग्राम पठाएँ। र त्यसको भोलिपल्ट फेरि जो चाहिँ एकजना जतिन्दा भन्ने हुन्थ्यो, जो चाहिँ कहाँबाट बर्धमानबाट फर्किनु भएको थियो, उहाँ चाहिँ युरोपियन ड्रेसमा चाहिँ फर्किनु भयो, बेलायती पोसाक लिएर फर्किनु भयो। घरबाट जाँदाखेरि चाहिँ बङ्गाली पोसाकमा थिए, फर्किँदाखेरि चाहिँ बेलायती पोसाकमा आएको भन्ने थाहा भयो। त्यसपछि मैले उनलाई घरमा खाना खान बोलाएँ। घरमा खाना खान उनी तयार भए। उनलाई लिन गएँ। लिएर आउँदाखेरि चाहिँ पहिला पुलिस स्टेसनमा लिएर गएँ। अघिल्लो दिनमै मैले पुलिसलाई चाहिँ डरलाग्दो अनुहार भएका ठुल्ठुला मोटा पुलिसहरूलाई तयार गरेका थिएँ। त्यो पुलिसहरूले चाहिँ घेरेर उनलाई केरकार गर्न थालेपछि उनले सबै कुरा बताए। त्यसरी मैले तिमीलाई पत्ता लगाएँ भनेर दाजुले भन्नुहुन्छ। यो दाजुभाइको चाहिँ गन्थन ट्रेनको मैले एकदम छोटो, लामो छ, धेरै छोटो बनाएर भने, जिस्टमा यति नै हो। र घर पुगेपछि एक दिन पिताजीले योगानन्दलाई भन्नुहुन्छ, तिमीले आफ्नो पढाइ चाहिँ नछोड, हाई स्कुलको पढाइ नसिधेसम्म तिमीले चाहिँ घर नछोड, कतै नजाऊ, पढाइसकेपछि तिम्रो आफ्नो विचार गर्नु भनेर भन्नुहुन्छ। र उहाँले के भन्नुहुन्छ भने, उहाँले के व्यवस्था गरिदिनुहुन्छ भनेदेखि एकजना शिक्षकको व्यवस्था गरिदिनु भएको हुन्छ जसले योगानन्दजीलाई संस्कृत पढाओस्। त्यसका लागि एकजना शिक्षकको व्यवस्था गरिदिनु भएको हुन्छ र उनले घरमै आएर पढाउँछन् भनेर पिताजीले भन्नुहुन्छ। अब यहाँ पिताजीको उद्देश्य के रहेछ भनेदेखि ती संस्कृतका विद्वान भनेका चाहिँ ती पनि अर्का एउटा दार्शनिक रहेछन्, धेरै ज्ञान भएका ज्ञाता रहेछन्। र पिताजीको उद्देश्य पनि के रहेछ भनेदेखि ती दार्शनिक, ती ज्ञानी व्यक्तिले यो योगानन्दजीको जुन धार्मिक लालसा छ, धार्मिक मोह छ, यसलाई सन्तुष्ट गर्न सक्नेछन् ज्ञानको हिसाबले, ज्ञानको तर्फबाट। र जसले गर्दाखेरि चाहिँ योगानन्दजीको यो हिमालयतिरको यात्रा, हिमालयतिरको मोह र चाहिँ गुरु खोजीको चाहिँ मोहबाट चाहिँ उन्मुक्त हुनेछन्, अर्थात् त्यसमा चाहिँ कमी हुनेछ भन्ने सोचेर त्यस किसिमका संस्कृत पढाउनको लागि एकजना शिक्षकको व्यवस्था गरिदिनु भएको रहेछ। र ती संस्कृतका शिक्षकको नाम थियो केवलानन्द। उहाँको चाहिँ पारिवारिक नाम रहेछ आशुतोष चटर्जी। अब ती केवलानन्द पनि फेरि के रहेछन् त भने लाहिडी महाशयका शिष्य रहेछन्। तर योगानन्दजीको पिताजीलाई ती केवलानन्द लाहिडी महाशयको शिष्य हुन् भन्ने थाहा रहेनछ। अब यहाँनिर के भयो भनेदेखि संस्कृतको शिक्षक भनेर लिएर आएर पढाउन लागेका, धर्मशास्त्रको कुराहरू अगाडि लिएर आइसकेपछि गुरुको खोजी र हिमालयतिर भाग्ने क्रम चाहिँ कम हुन्छ भन्ने सोचेर शिक्षकको व्यवस्था गरेको। तर ती शिक्षक फेरि कस्ता परिदिए भनेदेखि लाहिडी महाशयका शिष्य परिदिए। त्यसले गर्दाखेरि त योगानन्दजीको ईश्वर खोजीमा झन् तीव्र इच्छा चाहिँ जाग्यो, त्यसलाई झन् मलजल पुग्यो होइन। र यहाँनिर चाहिँ योगानन्दजीले लाहिडी महाशयको बारेमा के बताउनुहुन्छ भनेदेखि, यो चाहिँ पछि बताइएको कुरा हो, के बताउनुहुन्छ भने त्यो त्यति बेला यस्तो थियो रे कि जति पनि विद्वानहरू थिए, ज्ञानीहरू थिए, जो लाहिडी महाशय प्रति आकर्षण नभएका छँदै थिएनन् रे। त्यति धेरै मान्छेहरू चाहिँ लाहिडी महाशयसम्म आकर्षित र चाहिँ शिष्य बनेका थिए रे।
दैवी शक्ति थियो, दैवी आकर्षण, लाहिडी महाशयको दैवी आकर्षणले गर्दाखेरि हजारौं शिष्यहरू अदृश्य रूपमा चाहिँ लाहिडी महाशयतिर तानिसकेका थिए भन्नुहुन्छ। जसरी एउटा चुम्बकले चाहिँ नदेखिएका चाहिँ फलामका टुक्राहरू पनि तान्छ हैन, शक्तिशाली चुम्बकले, त्यसै गरी लाहिडी महाशयको त्यो दैवी आकर्षणले गर्दाखेरि धेरै विद्वानहरू तानिसकेका थिए भनेर योगानन्दजीले चाहिँ बताउनु भएको छ। र यहाँ चाहिँ केवलानन्दजीलाई चाहिँ शास्त्री महाशय भनेर बोलाइन्छ। किन शास्त्री महाशय भनेर बोलाइन्छ भनेदेखि उहाँ चाहिँ शास्त्रका मर्मज्ञ, शास्त्रका धेरै ठुला विद्वान हुनुहुँदो रहेछ, त्यसैले उहाँलाई शास्त्री महाशय भनेर चिनिन्थ्यो अरे। महाशय भनेको चाहिँ मान्यजन भनेकै हो हैन, शास्त्रमा चाहिँ पारङ्गत हुनुभएका हुनाले उहाँलाई शास्त्री महाशय भनेर भनिन्थ्यो अरे। र उहाँले चाहिँ स्वामी पद चाहिँ धेरै पछि पाउनु भएको भनेर भनिन्छ। र केवलानन्दजीलाई लाहिडी महाशय आफैले, मैले यो शास्त्री र यो स्वामी किन भनेको भन्दाखेरि लाहिडी महाशयले केवलानन्दजीलाई एकजना तपस्वी ऋषिको रूपमा प्रस्तुत गर्नुभएको थियो अरे के पछाडि। भनेपछि त्यस्तो किसिमको मर्मज्ञ, शास्त्रका अति धेरै ज्ञाता हुनुहुन्थ्यो भनेर केवलानन्दजीको सन्दर्भमा योगानन्दजीले भन्नुभएको छ। र योगानन्दजीले फेरि केवलानन्दको बारेमा के भन्नुहुन्छ भनेदेखि मेरा संस्कृतका गुरु केवलानन्दजीको आँखा छल रहित थियो, हरेक गतिविधिमा गम्भीरताका साथ गम्भीरताका साथ चाहिँ कुरा गर्नुहुन्थ्यो, हरेक एक्टिभिटिजमा गम्भीरता झल्किन्थ्यो उहाँको, सधैँ शान्त हुनुहुन्थ्यो, सधैँ स्नेही हुनुहुन्थ्यो, धेरै जसो समय आफूलाई क्रियायोग र ध्यानमा व्यस्त राखिरहनुहुन्थ्यो र एकदमै एकदम दृढतापूर्वक आफूलाई स्थिर गराइने एउटा चैतन्य स्वरूपमा पुगेर एउटा दृढता स्वरूप चाहिँ आफूलाई एक ठाउँमा अवस्थित गराइरहन सक्नुहुन्थ्यो, त्यस्तो खालको हुनुहुन्थ्यो भनेर भन्नुहुन्छ आफ्नो गुरुको बारेमा, संस्कृत शिक्षकको बारेमा। र त्यसो हुनाले म मेरा संस्कृत पढाउने गुरुसँग ध्यानमा रमाउन थालेँ भन्नुहुन्छ हैन। ध्यानीसँग त ध्यानमै रमाइन्छ, त्यसो भएको हुनाले पनि यहाँ योगानन्दजीले म मेरा संस्कृतका गुरुसँग संस्कृतमा नभएर ध्यानमा रमाउन थाले भन्नुहुन्छ। यसले पनि कस्तो पुष्टि गर्छ भनेदेखि योगानन्दजीको परमात्मा प्राप्तिको, गुरु प्राप्तिको, ईश्वर प्राप्तिको उसमा चाहिँ निकै ठुलो चाहिँ योगदान रहेछ भन्ने कुरा चाहिँ यहाँ हामीले बुझ्न सक्छौँ। र केवलानन्दजीलाई अघि नै मैले यो चर्चा गरेँ, केवलानन्दजीलाई चाहिँ शास्त्री महाशय भनिन्थ्यो विद्वताको हिसाबले भनेर भन्ने कुरा आयो। अब यहाँ चाहिँ योगानन्दजी भन्नुहुन्छ मलाई व्याकरणमा खासै रुचि थिएन, जति समय पाउँथेँ मैले क्रियायोगको बारेमा र लाहिडी महाशयको बारेमा चर्चा गर्ने, कुरा गर्ने गरेर बिताउँथेँ। एक दिन मेरा संस्कृतका गुरु केवलानन्द स्वामीजीले बताउनु भयो उहाँलाई लाहिडी महाशयको नजिक बस्ने सौभाग्य मिलाएको थियो अरे। कति वर्ष? 10 वर्षसम्म लाहिडी महाशयको नजिक बस्ने सौभाग्य मलाई प्राप्त भयो भनेर केवलानन्दजीले भन्नुहुन्छ। र सधैँ लाहिडी महाशयको निवास मेरो रातिको तीर्थयात्रा थियो भन्नुहुन्छ। अस्ति हामीले चर्चा गरेको थियौँ, लाहिडी महाशय सुत्नुहुन्थेन, रात दिन जागा हुनुहुन्थ्यो। अस्तिको हाम्रो प्रसङ्गमा आएको थियो, हजुरहरूले कति ख्याल गर्नुभयो, ख्याल गर्नु भएन। त्यसले गर्दाखेरि उहाँका शिष्यहरू जो पटशिष्यहरू थिए उनीहरू दिउँसो काममा व्यस्त हुन्थे, आफ्नो आफ्नो जिम्मेवारी निर्वाह गर्दथे र राति सधैँ लाहिडी महाशयको निवासमा जान्थे र लाहिडी महाशयको समीपमा बस्थे। गुरुदेव पीरका माथि पद्मासन लगाएर बस्नुहुन्थ्यो र शिष्यहरू अर्धचन्द्राकार गुरुको अगाडि आधा चन्द्रमाको जस्तो घेरा हालेर चाहिँ शिष्यहरू बस्दथे र चाहिँ शिष्यहरूले त्यहाँ केवलानन्दजी भन्नुहुन्छ मेरा गुरुको, हाम्रो लाहिडी महाशयको आँखाहरू टल्किन्थे, शाश्वत आनन्दमा डुबिरहेका हुन्थे। कहिलेकाहीँ उहाँको नजर जसलाई कृपाको जरुरत छ, जसलाई आवश्यकता छ त्यस्ता शिष्यहरूमाथि पर्दथे। उहाँ कम बोल्नुहुन्थ्यो, तर जति बोल्नुहुन्थ्यो आनन्ददायक शब्दहरू चाहिँ झरना स्वरूप झर्दथे भनेर केवलानन्दजीले चाहिँ नि योगानन्दजीलाई बताउनुहुन्छ। र फेरि केवलानन्दजी भन्नुहुन्छ गुरुको निगाहले म भित्र वर्णन नै गर्न नसकिने फुलहरू खेल्दथे भन्नुहुन्छ।
र जसरी मानिसहरू अनन्त कमलको वासनाले सुगन्धित हुन्छन्, त्यसै गरी म गुरुको समीपमा हुँदा गुरुका सुगन्धबाट सुगन्धित हुन्थे। मलाई उहाँको संसर्गमा रहनाले मेरो सम्पूर्ण समस्याहरूको समाधान हुन्थ्यो, जीवन मेरो जीवन नै बदलियो भन्नुहुन्छ। समस्याको समाधान हुँदाखेरि गुरुको समीपमा बसेर ध्यान गर्नुहुन्थ्यो रे, अनि तत्काल नै समस्या र समाधानको समझ भइहाल्थ्यो मलाई भन्नुहुन्छ केवलानन्द स्वामीले। र मेरा गुरुको ढोका आफ्ना शिष्यहरूको लागि सधैँ खुला थियो भनेर केवलानन्दजीले भन्नुहुन्छ। त उहाँले लाहिडी महाशयले कहिले पनि शास्त्रहरूको शाब्दिक चाहिँ व्याख्या गर्नु भएन। उहाँले गुण तत्त्वलाई, शास्त्रहरूको जुन गुण तत्त्व छ त्यसलाई शुद्ध जल जस्तै पारेर छर्लङ्ग पारिदिनुहुन्थ्यो। जसरी शुद्ध जल जति चाहिँ नि छर्लङ्ग हुन्छ हैन, त्यसै गरी शास्त्रहरूका शब्दहरूलाई भन्दा त्यसभित्र रहेका गुण तत्त्वहरूलाई शुद्ध जललाई जस्तै गरेर छर्लङ्ग पारिदिनुहुन्थ्यो भनेर भन्नुहुन्छ। र कहिलेकाहीँ शिष्यहरूले आफ्ना गुरुदेवसँग कुनै जिज्ञासा राखे भनेदेखि गुरुदेवले कहिलेकाहीँ शिष्यहरूलाई पख है, म ती अवस्थाभित्र प्रवेश गर्छु, त्यो अवस्थाभित्र म यात्रा गर्छु, अनि त्यसपछि आएर तिमीलाई भन्छु है भनेर भन्नुहुन्थ्यो अरे। अनि त्यसपछि केही समयपछि भन्नुहुन्थ्यो अरे। भनेपछि उहाँ ध्यानबाट त्यो अवस्थामा प्रवेश गरेर त्यो अवस्थाको बारेमा बुझेर अनि त्यसपछि फेरि तुरुन्तै लाएर चाहिँ नि आफ्ना शिष्यहरूलाई भन्नुहुन्थ्यो। यसरी चाहिँ नि व्याख्या गरिएको छ। र गुरुदेवले कहिले पनि अन्धविश्वासलाई मान्ने सल्लाह दिनु भएन भनेर त्यहाँ चाहिँ भनिएको छ। र गुरु लाहिडी महाशयले जहिले पनि शब्दहरू चाहिँ केवल खोल मात्रै हुन है भन्नुहुन्छ। खोल हैन, जसको कुनै अर्थ छैन। त्यसैले शिष्यहरूलाई जस्तो सुकै समस्याको लागि पनि गुरुदेवले क्रियायोग साधना गर्ने सल्लाह दिनुहुन्थ्यो। ध्यानको माध्यमले उहाँले भन्नुभएको एकदमै एउटा मिठो चाहिँ उ छ, ध्यानको माध्यमले आनन्दको अनुभूति गर्दै ईश्वरको उपस्थितिलाई चिन भन्नुहुन्छ। त्यसले गर्दाखेरि ध्यानको महत्त्वको बारेमा यसरी चाहिँ व्याख्या गरिएको छ। ध्यानको माध्यमले आनन्दको अनुभूति गर्दै ईश्वरको उपस्थितिलाई चिन। त लाहिडी महाशयले भन्नुहुन्थ्यो, जब म यस संसारमा शरीर सहित तिमीहरू बीच रहन्न, अर्थात् जब म यस शरीरमा तिमीहरू बीच रहन्न, त्यस बेला पनि यो क्रियायोगले अहिले जत्तिकै काम गर्छ। त कतिपय भनाइ के छ भनेदेखि गुरुको परम पद प्राप्त भइसकेपछि जीवित गुरु नहुँदा कहिलेकाहीँ त्यो प्रभाव चाहिँ घटेर जान्छ भन्ने एउटा एक थरी मानिसहरूको चाहिँ मत छ। एउटा कुनै कुनै सम्प्रदायहरूले यस्तो पनि कुरा गर्छन्। तर यहाँ लाहिडी महाशय भन्नुहुन्छ, जब म यस शरीरमा तिमीहरू बीच रहन्न, त्यस बेला पनि यो क्रियायोगले अहिले जत्तिकै काम गर्छ। त क्रियायोगको शक्ति यसको अभ्यासमा निहित छ। जति अभ्यास गर्दै जान्छौ उति आध्यात्मिक लाभ प्राप्त गर्न सक्छौ र परमात्मासँग योगको अवस्थामा पुग्छौ भनेर लाहिडी महाशयले आफ्नो शिष्यहरूलाई भन्नुहुन्छ। यहाँ केवलानन्दजीले चाहिँ आफ्नो अनुभव आफूले गरेको कुरा यहाँ भन्नुहुन्छ। म स्वयं मान्दछु यो कुरालाई र म अरूलाई पनि भन्दछु कि क्रियायोग मानिसको स्वत प्रयासले पाउने सर्वोत्तम प्रभावकारी विधि हो रे। क्रियायोग मानिसको स्वत प्रयासले, मानिसको आफ्नो प्रयासले मुक्ति पाउने सर्वोत्तम प्रभावकारी विधि हो। यसको अभ्यासले, क्रियायोगको अभ्यासले मानिसमै लुकेको सर्वव्यापी ईश्वर प्रत्यक्ष रूपमा अवतरित हुनुहुन्छ भन्नुभएको छ। त्यसैले लाहिडी महाशयका यस्ता अनगिन्ती शिष्यहरूमा यो धेरै घटेको छ। यो मेरो अनुभव हो, मैले देखेको छु भनेर केवलानन्द स्वामीले यो चिजलाई प्रमाणित गर्नुभएको छ, यसरी बताउनु भएको छ। त यहाँ एउटा चमत्कार घटेको छ। एकपटक लाहिडी महाशयको
लाहिडी महाशयको चाहिँ एकजना शिष्य हुन्छन्, सेवक हुन्छन्, जसको नाम चाहिँ रामु। उनी जन्मजात नै चाहिँ अन्धा हुन्छन् र यो चिज सबै केवलानन्दजीले देखिरहनु भएको हुन्छ र उहाँलाई के लाग्छ भनेदेखि यो रामुको उद्धार गरिदिन पाए हुन्थ्यो भन्ने जस्तो केवलानन्दजीलाई लाग्छ र केवलानन्दजीले त्यो रामुले चाहिँ नि सम्पूर्ण श्रद्धाले लाहिडी महाशयको सेवा गरेको देख्नु भएको छ। त्यसैले एक बिहानै उहाँले चाहिँ नि रामुलाई भेट्ने इच्छा राख्नुभयो। तर रामु एक ठाउँमा बसेर गुरुको सेवा गर्न लागेपछि सेवा गरेको गरी गर्दथे। त्यसैले एक दिन चाहिँ रामु गुरुजीलाई चाहिँ पंखा लगाएर बसिरहेका थिए। घण्टौंसम्म चाहिँ पंखा लगाएर बसिरहेका थिए। अनि केवलानन्दजीलाई रामुको गुरुप्रतिको त्यस्तो भाव देखेपछि उनीमाथि अलिकति दया गर्नु पर्यो भन्ने त्यो दयाको भाव जागृत हुन्छ। र केवलानन्दजीले के सोच्नुहुन्छ भनेदेखि हाम्रा गुरु जो ईश्वरीय प्रकाशले परिपूर्ण हुनुहुन्छ आफैमा, यस्ता गुरुदेवको सेवामा खटिएका ती रामुले के प्रकाश पाउन सक्दैनन्, के प्रकाशको चाहिँ उनले अनुभव गर्न सक्दैनन् भन्ने केवलानन्दजीलाई लाग्छ। त रामु गुरुदेवनिर बसेर धैर्यपूर्वक निकै लामो समयदेखि घण्टौंदेखि पंखा अम्किरहेका थिए। जसै रामुले पंखा अम्किन छोडेर गुरुदेवको कोठाबाट निस्कना साथ निस्किए, केवलानन्दजी पछि जानुहुन्छ र सोध्नुहुन्छ, रामु तिमी अन्धो भएको कति भयो? रामुले भन्छन्, श्रीमान म जन्मजात नै अन्धो हुँ। मैले सूर्यको प्रकाश देख्ने सौभाग्य पाएको छैन। जो सम्पूर्ण ब्रह्माण्डलाई प्रकाशित गर्न सक्ने लाहिडी महाशयको शिष्य सेवक, जो सधैँ नजिक बसेर सेवा गरिरहेको हुन्छ, ऊ जन्मजात अन्धो छ र उसले सूर्यको उज्यालो देख्ने सौभाग्य पाएको छैन। केवलानन्दले भन्नुहुन्छ, गुरुदेवले मद्दत गर्न सक्नुहुन्छ, गुरुदेवसँग बिन्ती गर न। अब यहाँनिर रामु दुविधापूर्ण अवस्थामा हुन्छन्। एक, उनलाई सूर्यको प्रकाश हेर्न मन पनि छ, र अर्को यो आध्यात्मिक सम्पदाको अगाडि यो एउटा तुच्छ शारीरिक सम्पदाको लागि मैले गुरुदेवलाई के बिन्ती गर्ने भन्ने जस्तो पनि लाग्छ उनलाई। म गुरुदेवको समीपमा बसेको छु र मैले आध्यात्मिक लाभ प्राप्त गरेको छु भनेदेखि यो एउटा आँखा भनेको त एउटा तुच्छ चिज हो मेरो शरीरको। यो शरीरको तुच्छ चिजको लागि मैले किन यत्रो चाहिँ दुःख गर्ने भन्ने जस्तो उहाँलाई लाग्छ। त्यसपछि उहाँले गुरुदेवलाई निवेदन गर्न सक्नुहुन्न। तर फेरि केवलानन्दजीले भन्नुभएको कुराले स्मरण हुन्छ र फेरि उहाँले चाहिँ भन्नुहुन्छ, गुरुदेव यस ब्रह्माण्डलाई प्रकाशित गर्ने प्रभु हजुरभित्र हुनुहुन्छ। उहाँको ज्योतिले मेरो आँखालाई आलोकित गराइदिन सक्नुहुन्छ कि गराइदिनुहोस्, ताकि म यो सूर्यको प्रकाश हेर्न सकूँ भनेर ती रामुले चाहिँ लाहिडी महाशयलाई निवेदन गर्नुहुन्छ। अनि लाहिडी महाशयले तुरन्त बुझिहाल्नुहुन्छ र भन्नुहुन्छ, रामु कसैले मलाई अप्ठ्यारो परिस्थितिमा पार्नको लागि तिमीलाई हौसाए जस्तो छ है भन्नुहुन्छ। त्यसको जवाफमा त पक्कै पनि केवलानन्द स्वामीले हौसाउनु भएको थियो, तर रामुले त्यसको जवाफ त्यसै सिधै दिनुहुन्न र फेरि रामुले बिन्ती गर्नुहुन्छ, श्रीमान हजुरभित्रको प्रभुले अवश्य मेरा यी आँखाहरू स्वस्थ पार्न सक्छन् भनेर भन्नुहुन्छ। अनि लाहिडी महाशयले त्यति भनिसकेपछि चाहिँ लाहिडी महाशयले के भन्नुहुन्छ भनेदेखि, रामु यो फरक कुरा हो। ईश्वर असीम छन्, जसले हरेक जीवकोशमा प्राण शक्ति सञ्चारित गर्न सक्छन्, ताराहरू चम्काउन सक्छन्, प्रकृति सञ्चालन गर्न सक्छन्, प्रलय गर्न सक्छन्, हैन? उनले अवश्य पनि तिम्रा आँखामा ज्योति भर्न सक्छन्। यति भनिसकेर
दुई आँखाको बीचमा यहाँनिर लाहिडी मासेले छोइदिनुहुन्छ। यसरी यसरी छोइसकेपछि अनि रामुलाई भन्नुहुन्छ, यहाँनिर यही ठाउँमा आफ्नो मनलाई केन्द्रित गरिराख्नु र 7 दिनसम्म निरन्तर राम नामको जप गर्नु। यदि तिमीले मैले भनेको अनुसार गर्यौ भने सूर्यको तेजले तिम्रो लागि विशेष उषाकाल ल्याउनेछ। हामीले अस्ति राम नामको कुरा गरेको थियौँ। राम नामको महिमा कति रहेछ भन्ने कुरा यहाँ पनि प्रष्टिन्छ, यसले पनि देखाउँछ। र रामुले नभन्दै 7 दिनपछि प्रकृतिको यो सुन्दर रूपलाई पहिलो पटक देखे भनेर भन्छन् र 7 दिनपछि रामुको आँखा उघारिन्छ, रामुले यो प्रकृतिलाई देख्छन्। यहाँ भनिएको छ कि लाहिडी मासेलाई रामनाम जतिको प्यारो अरू केही पनि थिएन अरे। त्यसैले यहाँ एउटा प्रसङ्ग लिएर आइएको छ, लाहिडी मासेको कृपाले रामुको भक्तिद्वारा जोतिएको विश्वासको खेतमा शक्तिशाली बिउ उम्रियो भनिएको छ। यसको अर्थ के हो भने विश्वास जड पनि हुन्छ। कहिलेकाहीँ हामीले एउटा चिज परमात्मामा विश्वास गर्यौं तर त्यसलाई अगाडि बढाउने कुरामा हामीले एक्टिभिटिजहरू अगाडि बढाउने कामहरू गरेनौं भने त्यो विश्वासले जडको रूप लिएर बस्छ। त विश्वासमा भक्ति भयो भने, विश्वास पनि छ अनि भक्ति भयो भनेदेखि त्यो भक्तिले त्यो विश्वासलाई अझै मलजल गर्ने, त्यहाँ उब्रेका झारछन्। कहिलेकाहीँ विश्वासमा पनि झारहरू उम्रिन सक्छन्। जसरी खेतमा बाँझो छोड्यो भने झार उम्रिन्छन्, त्यसरी विश्वासलाई जड रूपमा छोड्यो भनेदेखि त्यहाँ पनि चाहिँ नि अनगिन्ती चाहिँ नि विचारहरू उत्पन्न हुन सक्छन्, होइन? त्यसैले गर्दाखेरि त्यसलाई चाहिँ नि खनजोत गरिरह्यो भने भक्ति त यहाँ चाहिँ विश्वासको खेतमा भक्तिद्वारा जोतिएपछि अनि परमात्मा रूपी चाहिँ नि बिउ त्यहाँ उम्रिन सक्छ भनेर व्याख्या गरिएको छ। यो सन्दर्भ मलाई साह्रै मिठो लाग्छ। त यति भनिसकेर चाहिँ केवलानन्दजीले यो योगानन्दजीलाई बताउनु भएको कुरा यति भनिसकेपछि केवलानन्दजीले आफ्नो गुरुको स्तुति गर्नुहुन्छ। अनि योगानन्दजी आफ्नो गुरुको स्तुति गर्नुहुन्छ, प्रणाम गर्नुहुन्छ। जेनरली चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि गुरुको महिमा गाइसकेपछि फेरि एकछिन ध्यान गर्ने, गुरुलाई स्मरण गर्ने, गुरुलाई नमन गर्ने, गुरुको गानहरू गाउने, गुरु मन्त्रहरू उच्चारण गर्ने, यस्तो प्रचलन चाहिँ गुरु शिष्य परम्परामा हुन्छ। त योगानन्दजीको यो हिमालयतिरको यात्रा र यता युक्तेश्वरगिरी भेट नहुँदासम्म यो बीचको जुन दौरान छ, यो बीचको दौरान चाहिँ लगभग 2 वर्ष जतिको छ। यो 2 वर्षको बीचमा चाहिँ योगानन्दजीले केही धेरै मतलब 8-10 जना साधु सन्तहरूलाई चाहिँ भेट्नु भएको छ र त्यो चिजहरू यो योगीको आत्मकथामा चाहिँ नै लिएर आइएको छ, जसमा चाहिँ यो अत्तरे महात्मा, बाघ स्वामी, नरेन्द्रनाथ भादुडी, मास्टर महाशय, जगदीश चन्द्र बोस भनेर आदि इत्यादिको नामहरू चाहिँ यहाँ लिइन्छ। यो चाहिँ युक्तेश्वर गिरीलाई भेट्नुभन्दा अगाडि भेटिएका यी साधु सन्तहरू हुन्। र एक दिन योगानन्दजी कलकत्ताको दक्षिणेश्वरमा कालीको मूर्ति अगाडि हुनुहुन्थ्यो, त्यो मन्दिर परिसरमा हुनुहुन्थ्यो। त्यहाँ उहाँले चाहिँ एउटा वाक्य उहाँको कानमा ठोक्किन आउँछ। त्यो वाक्य के भनिएको छ भनेदेखि ईश्वर सरल छन्, अरु सबै जटिल छ, यो संसार सापेक्ष छ, यहाँ निरपेक्षको खोजी नगर भनेर भनिएको छ। ईश्वर सरल छन्, ईश्वर सरल हुनुहुन्छ, अरु सबै जटिल छन्, यो संसार सापेक्ष छ, यहाँ निरपेक्षको खोजी नगर। संसार परिवर्तनशील छ, हरेक क्षण परिवर्तन भइरहेको हुन्छ। त्यसले गर्दाखेरि यो परिवर्तनशील भनेर भनेको त सापेक्षित भयो। परमात्मा चाहिँ परिवर्तनशील हुनुहुन्न। त्यसले गर्दाखेरि परिवर्तनशील चिजमा बसेर त्यसको उपभोग गरेर परिवर्तनै नहुने कुराको चाहिँ खोजी नगर। यसरी तिमीले सापेक्षमा बसेर निरपेक्षको खोजी गर्न थाल्यौ भने परमात्मा जटिल हुनुहुन्छ। तर निरपेक्ष भावले परमात्मालाई खोजी गर्यो भनेदेखि परमात्मा सरल हुनुहुन्छ भन्न खोजिएको जस्तो लाग्छ। र त्यहाँ ती साधुको कुरा सुनिसकेपछि
पछाडि त्यहाँ त्यो आवाज आउँछ, त्यो आवाज आइसकेपछि योगानन्दजी पछाडि फर्किनुहुन्छ, पछाडि फर्केर हेर्नुहुन्छ एकजना साधुलाई देख्नुहुन्छ। त योगानन्दजीको उहाँसँग चाहिँ धार्मिक संवाद हुन्छ, ती साधुसँग छलफल हुन्छ। त्यो धार्मिक संवाद धेरै लामो छ। मैले यहाँ केही बुदागत रूपमा चाहिँ नै केही कुरा टिपेको छु। त्यो साधुले भन्नुभएका केही कुराहरू जसले मेरो मानसपटलमा, मैले योगीको आत्मकथा पढ्दा, सुरुमा पढ्दा पनि मेरो मानसपटलमा त्यसले समातिरहेको थियो र आजसम्म पनि त्यसले मेरो मानसपटलमा चाहिँ हिर्काइरहेको छ, मेरो मानसपटलमा बसिरहेको छ। म यो 8औं चोटि पढ्दैछु मैले योगीको आत्मकथा। अहिले मेरो मानसपटलमा त्यसले चाहिँ स्थान लिइरहेको छ। त्यहाँ के भनेको छ भने, यसलाई मैले बुदागत रूपमा 5वटा बुदामा सारेको छु, तर अब यसमा धेरै छ। 5वटा बुदा चाहिँ मैले नोट गराएको छु, नोट गरेर राखेको छु आफूले। त यसमा पहिलो बुदा चाहिँ मेरो के हो भने, प्रकृतिको मङ्गलकारी र विध्वंसकारी रूपको प्रतीक कालीले मभन्दा धेरै ज्ञानीहरूलाई पनि अल्मलाइरहनु भएको छ भनेर ती सन्तले भन्नुहुन्छ। त यहाँ यो सृष्टिमा मङ्गल गर्ने पनि माया नै हो, होइन? विध्वंस गर्ने प्रकृति आफैले विध्वंस गर्छ। प्रकृति आफैले हामीलाई दिएको छ, हरेक चिज प्रकृतिले हामीलाई दिएको छ। र विध्वंस गर्न पर्यो भने प्रकृतिले कति प्रलय गरेको छ, अहिले तपाईँ हाम्रो अगाडि हाम्रै देशमा पनि धेरै घटनाहरू घटिरहेका छन्, होइन? त्यसैले यस्तो गर्ने कालीको अगाडि चाहिँ ज्ञानीहरू, धेरैभन्दा धेरै ज्ञानीहरूलाई पनि यी कालीले अल्मलाइरहनु भएको छ भनेर योगानन्दजीलाई भन्नुहुन्छ। त यहाँ अर्थ के हो भने, त्यो साधुले योगानन्दजीको अवस्था बुझिसक्नु भएको छ, पढिसक्नु भएको छ। तिमी सन्यासी हुने हो, तिम्रो एकमात्र मार्ग योग हो, सन्यास हो। त्यसैले तिमी यो कालीको दर्शन गरेर कालीको अगाडि आएर अल्मलिरहन जरुरत छैन। यहाँ अगाडि आएर कालीको नजिक बस्नु भनेको फेरि अल्मलिने हो, फेरि मायाको चाहिँ होइन उसमा चाहिँ पर्ने हो। त्यसले यहाँ धेरै ठुला सन्तहरू, योगीहरू पनि, ज्ञानीहरू पनि यहाँ अल्मलिरहेका छन्। त्यसैले योगानन्द यहाँ अल्मलिनु हुँदैन है भन्ने अर्थमा चाहिँ उहाँले यो सङ्केत गरेर भन्नुभएको छ। यो संवादमा के छ भनेदेखि, ती साधुले सिधै योगानन्दलाई तिमी यसो गर भन्नुभएको छैन। यसलाई अलिकति एब्स्ट्र्याक्टको रूपमा चाहिँ नै सन्तले कुरा गर्नुभएको छ, एब्स्ट्र्याक्ट रूपमा। अनि त्यहाँ यो त्यहीँबाट चाहिँ मैले यो लिएको। र दोस्रो बुँदा छ आत्मनिरीक्षण भनेको आफ्नो विचारको निरन्तर सर्वेक्षण, एक अत्यन्त नग्न र विध्वंसक अनुभव हो भन्नुभएको छ। त्यो भनेको के रहेछ भने, मेरो बुझाइमा चाहिँ हामीले हाम्रो विचार कहाँबाट निस्के, कसरी अगाडि बढे, विचारले कस्ता कर्महरू गराएर त्यसको नतिजाहरू कस्तो गरायो, के दियो हामीलाई नतिजाहरू, यसको बारेमा निरन्तर हामीले अन्वेषण गऱ्यौँ, विश्लेषण गऱ्यौँ भनेदेखि हामीले गरेका नराम्रा कामहरूको पनि हामीलाई थाहा हुन्छ र राम्रा कामहरूको पनि थाहा हुन्छ। अर्थात् यसको मतलब के हो भनेदेखि ट्रान्सप्यारेन्ट हुन्छ। त्यहाँ लुकाउनु पर्ने चिज केही पनि हुँदैन। अत्यन्त नग्न भनेको चाहिँ लुकाउनु पर्ने चिज केही पनि नभएको अवस्था हो, होइन? अनि त्यसले गर्दाखेरि आफूले गरेका कर्महरू जुन गतिला छैनन्, जुन अगतिला कर्म गरियो, तिनीहरूले के गर्छ त हामीलाई, ओहो यो गर्नै नहुने काम गरिएछ भनेर हामीले आफैमा त्यो चाहिँ एउटा विध्वंसकारी चाहिँ काम गरिएछ भन्ने त्यो एउटा चाहिँ अब त म गर्दिनँ भन्ने खालको चाहिँ भाव निकाल्छ। अनि यसले चाहिँ के गर्दो रहेछ भनेदेखि अत्यन्त बलवान अहङ्कारलाई पनि यसले चाहिँ चूर्ण गर्छ भनेर भनेको छ। अत्यन्त बलवान अहङ्कारलाई पनि यसले नाश गरिदिन्छ भनेर भन्नुभएको छ। त्यो सन्तले त्यसरी व्यक्त गर्नुभएको छ। र आत्माको वास्तविक विश्लेषण गर्न सकेमा व्यक्तिमा सन्तको भाव उजागर हुन्छ भनेर योगानन्दजीलाई बताउनुहुन्छ। र ऊ गृहस्थ नै किन नहोस्, गृहस्थ भए पनि एक महान सन्तको अवस्थामा अवस्थित हुन सक्छ भनेर त्यहाँ चाहिँ ती साधुले भन्नुभएको कुरा मैले नोट गरेर राखेको। र अर्को चाहिँ आत्मा अभिव्यक्तिको तरिका, आत्म प्रशंसाले अहङ्कारको निर्माण गर्छ, जसले ईश्वर, धर्म, ब्रह्माण्ड आदिका बारेमा हठपूर्वक व्याख्या गर्छन्, जहाँबाट सत्य सदैव पर पुगिसकेको हुन्छ भनेर भन्नुभएको छ। मान्छे आत्म प्रशंसा गर्ने मान्छेहरूले विभिन्न बहाना, विभिन्न तरिका अपनाएर आफ्नै बढाइचढाइ गर्छन्। त्यसले आफ्नै बढाइचढाइ गर्दाखेरि अहङ्कारको सृष्टि भइहाल्छ, अहङ्कार आइहाल्छ।
अनि त्यो अहंकार आइसकेपछि ईश्वरको बारेमा बोलुन् या ब्रह्माण्डको बारेमा बोलुन् या चाहिँ जेको बारेमा बोले पनि अहंकार आइसकेपछि त्यहाँ हटदेखि बाहेक अर्को केही पनि आउँदैन, होइन? अब यो कुरो होइन भन्ने कुरा हुन्न हुने, यो कुरा यो यस्तै हो, यो त्यही हो, यो त्यही हो, त्यो होइन यो हो, अर्थात् मैले भनेको ठिक, अर्कोले भनेको बेठिक, अनि अर्को अब हुन त हो, ती विद्वान त हुन्, अब तिनका कुरा आफ्नै ठाउँमा कति ठिक कति बेठिक विचार गर्नुपर्छ आदि इत्यादि यस्ता हटपूर्वकका कुराहरू हुन्छन्। त्यसैले चाहिँ त्यस्तो हटपूर्वक कुरा गर्ने मान्छेहरूसँग सत्य चाहिँ अडिँदैन है भनेर योगानन्दजीलाई त्यो एउटा पाठको क्रममा चाहिँ उहाँले बताउनु भएको भन्ने मेरो बुझाइ। र अर्को चाहिँ जबसम्म मनुष्य आफ्नो दुराग्रहबाट मुक्त हुँदैन उसले शाश्वत सत्यलाई बुझ्न सक्दैन। मलाई त यो वाक्यमा त खासै केही कुरा गर्नु जरुरत छैन जस्तो लाग्छ। र अर्को एउटा चाहिँ मलाई सबैभन्दा मेरो हृदय छोएको कुरा म गर्दैछु हजुरसँग, सर्वगुण सम्पन्न अदृश्य परमात्मा, सर्वगुण सम्पन्न अदृश्य परमात्मा र सर्वथा गुणहीन दृश्यमान मानिस दुवैलाई प्रेम गर्दा अलमलमा परिन्छ। परमात्मा सर्वगुण सम्पन्न छन्, अदृश्य हुनुहुन्छ, मनुष्य दृश्य छ र गुणहीन छ। यी दुवैलाई प्रेम गर्दाखेरि मानिस अलमलमा पर्छन्। त्यसैले गर्नुपर्ने के हो भनेदेखि मानिससँग व्यवहार, जिम्मेवारीको निर्वाह, पिताजी, पुत्र, परिवार, श्रीमान, श्रीमती, प्रेमी, प्रेमिका आदि इत्यादि जो जसँग गए पनि त्यसमा हामीले गर्नुपर्ने के हो त, सम्बन्ध अनुसारका जिम्मेवारीहरू हामीले निर्वाह गर्ने हो। त्यो सम्बन्ध अनुसारका जिम्मेवारीहरू निर्वाह गर्दै जाँदा हामीले त्यसलाई प्रेमको रूपमा बुझ्न पनि सक्छौँ, जिम्मेवारीको रूपमा बुझ्न पनि सक्छौँ, विभिन्न कुराहरू विभिन्न ढङ्गबाट बुझ्न सक्छौँ। तर प्रेम चाहिँ परमात्मासँग मात्रै गर्ने हो। परमात्मासँग जिम्मेवारीको कुरै छैन। परमात्मासँग त जिम्मेवारी भने पनि जे भने पनि सबै प्रेम नै हो। त्यसैले ती सन्तले यहाँ सर्वगुण सम्पन्न परमात्मा र सर्वगुण सम्पन्न अदृश्य परमात्मा र सर्वथा गुणहीन होइन दृश्यमान मानिस दुवैलाई एउटै किसिमले माया गरिदिँदाखेरि चाहिँ हामी मान्छे अलमलमा पर्छन् भनेर चाहिँ भन्नुभएको छ। यो एउटा यस पाठको एउटा चाहिँ राम्रो शिक्षा हो भन्ने चाहिँ मलाई लाग्छ। र संवाद यहाँ धेरै छन् होइन, मैले अहिले यति नै भने, धेरै कुरा राखेर मात्रै केही पनि अर्थ निस्कँदैन। यति नै कुरा बुझ्न सक्यो भने यो काफी हुन्छ जस्तो लाग्छ मलाई। त साधुसँग योगानन्दजीले विदा लिँदै गर्दा ती साधुले के भन्छन् भने, आज यहाँबाट गएपछि तिमीलाई एउटा अनौठो अनुभव हुनेछ भनेर ती साधुले योगानन्दजीलाई बताउनुहुन्छ। साधु जानुभयो। साधु गइसकेपछि योगानन्दजी चाहिँ त्यही कालीको मन्दिरकै पेरिफेरीमा हुनुहुन्थ्यो। त्यसपछि लगत्तै योगानन्दजीको भेट एकजना परिचित व्यक्तिमाथि हुन्छ, परिचित व्यक्तिसँग हुन्छ। र ती परिचित व्यक्तिको योगानन्दजीले बताउनुहुन्छ, ती परिचित व्यक्तिको बोल्ने कला, बोल्ने सिप, बोल्ने शैली यस्तो थियो अरे कि समयको पनि सीमापार पुग्थ्यो अरे के, सीमापार अनन्तमा पुग्ने त्यस्तोसँग चाहिँ बोल्न सक्ने, हरेक कुरालाई तर्कपूर्ण तरिकाले चाहिँ प्रस्तुत गर्न सक्ने, असाध्यै रोचक तरिकाले प्रस्तुत गर्न सक्ने, जसले गर्दा योगानन्दजीलाई पनि उनको कुरामा चाहिँ चाख बढ्दै जाने रे के। जब उनले कुरा गर्छन् योगानन्दजीलाई को चाख चाहिँ बढ्दै जाने। अनि योगानन्दजीलाई चाहिँ के भएछ भने, ओहो अब यो बढ्दै जाँदाखेरि त एउटा अन्यलको स्थितिमा पुगिन्छ, गाह्रो हुन्छ भनेर अनि योगानन्दजीले त्यति बेला के गर्नुहुन्छ भने माता कालीसम्म, कालीकै मन्दिरको पेरिफेरीमा हुनुहुन्छ, परिसरमा हुनुहुन्छ, अनि माता कालीसँग चाहिँ उहाँले प्रार्थना गर्नुहुन्छ, हे भगवती, हे माता, मलाई यो क्षणबाट चाहिँ मलाई मुक्ति दिनुहोस्, छुटकारा गराउनुहोस् भनेर उहाँले कालीसँग प्रार्थना गर्नुहुन्छ। र तुरुन्तै ती व्यक्ति चाहिँ पर हुन्छन्। तर पर हुँदै गर्दा पनि ती व्यक्तिले फेरि अर्को के कुरा बताउँछन् भनेदेखि, ओहो मैले त तिमीलाई गन्ध बाबाको बारेमा, अत्तरे महात्माको बारेमा बताउनै बिर्सेछु। उहाँ अलि पर ऊ त्यो घरमा बस्नुहुन्छ, त्यो घरमा जानु र अत्तरे बाबालाई भेट्नु, अवश्य भेट्नु, तिमीलाई एउटा असाधारण अनुभव हुनेछ भनेर
ती व्यक्ति पनि बिदा हुन्छन्। त यहाँनिर हामीले एकजना साधुले कालीको मन्दिरको परिसरबाट छुट्टिँदै गर्दा भन्नुभएको कुरा के छ? यहाँबाट गएपछि तिमीलाई एउटा अनौठो अनुभव हुनेछ। र फेरि अर्को परिचित मित्र जसले के भने, तिमीलाई यहाँबाट ती अत्तरे महात्मालाई भेटिसकेपछि, यहाँबाट गएर ती अत्तरे महात्मालाई भेटिसकेपछि तिमीलाई असाधारण अनुभव हुनेछ भनेर भनेका छन्। त यसको अर्थ के हो भने, यी दुवैले भनेका कुरा एउटै हुन्, एउटै कुराको संकेत गरिरहेछ। भाषामा एउटाले अनौठो अनुभव हुनेछ भनेर भनेको छ, अर्कोले असाधारण अनुभव हुनेको छ भनेर भनेको छ। र यसको पछाडि पक्कै पनि एउटा ठुलो रहस्य लुकेको छ। यो रहस्य कस्तो छ त? हामी अर्को दिनको श्रृङ्खलामा छलफल गर्नेछौँ यो रहस्यको बारेमा।